Aber Samay. Watch till end. अत्याचार आक्रमण अपराध असमझदारी विकल्पविहीन विदेशी बैंक बन्छ भिकारी शिकारी नेता अभिनेता बन्छ क्रान्तिकारी बिगारी केटाकेटी भोको पेटलेटी सिपाही अविवाहित चेली बेटी बोकी पेट खेपी पिटाई भिताई रात कुटाई घात खाएर शरीर बिकाई देशको माटो नै मिठाई ठानी मैदान त्यो युद्धको गीत थियो जो देशको लागि भक्त झै प्रसिद्ध भो निशब्द भो अवशेष बाँकी चोखो बोली जो शीत थियो शिरजप्त भो देशव्यापी आत्मघाती जो पवित्र थियो प्राणको आहुति आफ्नै ज्यानको विभूतिलाई हिँडेका शहीदको केवल नामावली विभूषित कुण्डित पीडामा डुबेकी आमालाई के काम विदुषी गरीबलाई दुई छाक्ने खुसी शरीफलाई चाहिन्छ कुर्सी आमा खै साडी बेचेर धनाट सँगै छ पुँजी गोजी भरि भारू भर भरेर भारतीको रोजी